इलाका अपन का, कानून अपन का, काट डालेगा। हे वाट्सअप गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको यो एडिटिङ छ, तपाईँले देखेर नै अन्दाज लगाउनु भयो होला। यो छ मारी 2 फिल्म कन्सेप्टमाथि। यसमा युज हुने पिएनजीहरू यस्तो रहेको छ। यो चाहिँ रियल ब्याकग्राउन्ड हो है। यसलाई मैले चाहिँ एडिट गरेर सेम टु सेम विजय मेहरको ब्याकग्राउन्ड जस्तै बनाएको छु है। तपाईँहरूको लागि यति मिहिनेत गरेछु है, एउटा लाइक त भन्दा यार। तपाईहरूलाई म विजय मेहरको फोटो ल्याएर ओपेसिटी कम गराएर नि देखाइदिन्छु। सिर्फ मान्छे चेन्ज भएको छ, तर ब्याकग्राउन्ड चाहिँ जस्ताको जस्तै चेन्ज भएको छैन। त्यसपछि यसको पोज सिम्पल छ। तल मेरो फोटोसुटको भिडियो हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड म्युजिक बजाए। त्यसपछि मैले यसको ब्याकग्राउन्ड इरेज गरेर राखिसकेको थिएँ, ताकि तपाईँ र मेरो टाइम वेस्ट नहोस् भनेर। तपाईलाई एउटा कुरा भन्छु, फोटोसुट गर्दा चाहिँ चस्मा लगाएर खिच्नु होला। मैले चाहिँ पछि हालेको यो चस्मा एडिट गरेर मैले चस्मा लगाउन बिर्सेछु। तपाईँहरूले चाहिँ त्यो गल्ती चाहिँ नगर्नु होला। त्यसपछि म यो एडिट गरेको ब्याकग्राउन्डलाई चाहिँ म पिक्सार्टमा सेयर गरेर लिएर आउँछु, सेयर टु पिक्सार्ट। अनि त्यसपछि म यहाँ ड्र टुलमा जान्छु। ड्र टुल अप्सनमा गइसकेपछि तपाईहरूले यो लेयरवाला अप्सनमा गएर यो प्लस बटनमा गरेर फोटो लेयर भन्ने अप्सन चुज गर्नु। त्यसपछि यो एउटा मान्छेको पिएनजी लिएर आउनुहोस्। यसलाई राइट क्लिक गरेपछि तपाईँले केही पनि गर्नु पर्दैन, यो आफै फोटोमा सेट हुन्छ। त्यसपछि एउटा इम्प्लिट लेयरलाई चाहिँ यो दुईटा फोटोको बिचमा मिडलमा लिएर आउनुहोस्। त्यसपछि त्यसमा एड फोटो गरेर आफ्नो त्यो कटआउट गरेको फोटोलाई म लिएर आउँछु। त्यसको अब साइजलाई ठुलो गराएर हैन, जति सुहाउने जत्रो तरिकाले मान्छेको हाइट अनुसार म एडजस्ट गर्छु। एडजस्ट भइसकेपछि म यहाँबाट यो राइट क्लिक गरेर यहाँबाट डन गर्छु। त्यसपछि यहाँ तपाईँले हेर्न सक्छ विजय मेहरको फोटोमा चाहिँ टी सर्ट छ नि, सर्ट छ नि, त्यसमा फुल बुट्टा भरेको छ है। अब तपाईँ हामीसँग सबैसँग त्यो फुल बुट्टा भरेको कपडा नहुनसक्छ। त्यसपछि त्यसको लागि म यहाँ एउटा सल्युसन लिएर आउँछु। एड फोटोमा गएर तपाईँले यो फुल बुट्टा भरेको फोटोलाई लिएर आउनुहोस्। त्यसपछि त्यसको ओपेसिटी कम गरेर त्यसको साइजलाई चाहिँ फुल गराएर आफ्नो टी सर्ट जहाँ जहाँसम्म टी सर्ट देखिन्छ त्यहाँसम्म फुल साइज गराएर राखिदिनु। त्यसपछि इरेजर लिनुहोस्। इरेजर लिएपछि यसलाई क्लियर अल गर्नुहोस्। क्लियर अल गरेपछि अब पेन्सिल लिनुहोस्। पेन्सिलको ओपेसिटी हार्डनेस मेरो हेर्न सक्छ कति छ। त्यसपछि आफ्नो सर्टमा एप्लाई गर्नुहोस् हैन, ब्रसले ब्रस गरिदिनुहोस्। जहाँ जहाँ टी सर्ट देखिन्छ त्यहाँ ब्रस गरिदिनुहोस्। र यो एउटा कुरा ख्याल गर्नु, यो डार्क जहाँनिर धेरै स्याडो आउँछ त्यहाँनिर चाहिँ ब्रस नलाइदिनु होला, ताकि यो फुल रियल मेरो कपडामा छापेको जस्तो देखियोस् है। त्यसपछि म यो काम फटाफट यहाँबाट भ्याउँछु है। त्यसपछि यो काम सकेपछि राइट क्लिक गर्छु। त्यसपछि यसलाई चाहिँ ब्लेन्डिङ मोड चाहिँ म स्क्रिनमा राख्छु। अनि त्यसको ओपेसिटीलाई चाहिँ म 70% जति राख्छु। देख्न सक्नुहुन्छ मेरो फुल बुट्टे कपडा तयार भइसक्यो। त्यसपछि यहाँबाट राइट क्लिक गरेर यहाँबाट डन गर्छु। त्यसपछि म ड्र टुलमा जान्छु है। ड्र टुलमा गएपछि अब यहाँ पिएनजीहरू एड गर्ने काम हुन्छ। त्यसपछि यो फोटोलाई हल्का जुम गर्छु है। अनि त्यसपछि यहाँबाट एड फोटो जान्छु। एड फोटोमा गएपछि यो सुनको सिग्रीको पिएनजीलाई लिएर आउँछु। यो मारीले लाउने, घाँटीमा लाउने पिएनजी हो, सिग्री हो। त्यसपछि यो घाँटीमा ठ्याक्क मिल्ने तरिकाले एडजस्ट भएपछि त्यसपछि यसको ओपेसिटीलाई हल्का कम गर्छु हैन। हल्का कम गरेपछि इरेजर लिन्छु। इरेजरको हार्डनेस ओपेसिटी मैले जति राखेको छु त्यति हेर्न सक्नुहुन्छ। त्यसपछि इरेजरले अब त्यो नदेखिने ठाउँबाट चाहिँ म इरेज गरिदिन्छु। फटाफट यहाँबाट इरेज गरिदिन्छु। अब त्यसपछि घाँटीमा पनि मेरो मिलेको थिएन, त्यहाँबाट इरेज गरिदिन्छु। र यो सिक्री चाहिँ मेरो सर्टभित्रपट्टि छ, त्यही भएर सर्ट बाहिरबाट देखाउनको लागि पनि त्यहाँबाट इरेज गर्छु। त्यसपछि यसलाई वापस ओपेसिटी 100 राख्छु। त्यसपछि फेरि एउटा इम्प्लिट लेयर क्रिएट गर्छु। फोटोलाई म हल्का जुम गर्छु। पछि पिएनजी ल्याएपछि यहाँ फोटोलाई जुम गर्न मिल्दैन। त्यसपछि एड फोटोमा गएर यो औँठीको पिएनजीलाई लिएर आउँछु है। औँठीको पिएनजी लिएर आएर औँलामा ठिक साइजको बनाएर ठ्याक्क एडजस्ट गरेर राखिदिन्छु। त्यसपछि यहाँबाट इरेजर लिन्छु। इरेजरले यो जुम गराएर यो ब्ल्याक जुन देखेको छ त्यसलाई म सफ्टली इरेज गरिदिन्छु।
यहाँबाट डन भएपछि अब एउटा फेरि इम्प्टी लेयर क्रिएट गर्छु मैले। अब चाहिँ यहाँ सिगरेट राख्ने पालो हो। त्यसपछि इम्प्टी लेयर क्रिएट गरेपछि अब यहाँ एड फोटोमा जान्छु। एड फोटोमा गएपछि यो सिगरेटको पिएनजी लिएर आउँछु। सिगरेटको पिएनजीलाई लिएर आएपछि यसको ओपासिटी 50% राखेर मुखमा ठिक तरिकाले एडजस्ट हुने तरिकाले मैले मुखमा यसरी एडजस्ट गर्छु। त्यसपछि म इरेजर लिन्छु हैन। इरेजर लिएपछि यसको ब्याक साइडबाट हल्का हल्का लाइटली इरेज गरिदिन्छु, हार्डनेस कम राखेर। त्यसपछि अनि यसको निस्केको धुवालाई पनि इरेज गरिदिन्छु। त्यसपछि किनकि यो सिगरेट जलिसकेको छैन हैन। त्यसपछि म यहाँ पेन्सिल लिन्छु। पेन्सिल लिएपछि तपाईले हेर्न सक्नुहुन्छ मैले कुन चाहिँ पेन्सिल लिएको छु है। अनि यसको साइजलाई 16 जति राखेपछि यो सिगरेटको टुप्पामा चाहिँ पेन्सिल लगाइदिन्छु हैन। त्यसपछि यसको ओपासिटीलाई वापस 100% राख्छु। अनि फेरि एकचोटि प्लसमा गएर एउटा इम्प्टी लेयर क्रिएट गर्छु। अनि त्यसमा चाहिँ यो एड फोटो गरेर यो सलाइको काँटीको पिएनजीलाई लिएर आउँछु। अनि यसलाई चाहिँ हातमा औँलामा यसरी राख्छु कि ताकि यो यस्तो देखियोस् कि हैन मेरो औँलाले समातेको जस्तो देखियोस् हैन। यो कन्सेप्ट के हो भन्दाखेरि यो यता बसेको टाक्लु मान्छेको टाउकोमा चाहिँ सलाई कोरेर सलाई बालेको जस्तो देखाउने हो। त्यसपछि त्यो सलाइलाई चाहिँ इरेजर लिएर आउटलाइन ठाउँबाट हल्का हल्का लाइटली इरेज गरिदिन्छु। त्यसरी यो पर्फेक्टली एडजस्ट भएपछि अब यहाँबाट फेरि एकचोटि इम्प्टी लेयर एड गर्छु। त्यसपछि यहाँबाट एड फोटो गर्छु। त्यसपछि एड फोटोमा गएर यो परेवाको पिएनजीलाई लिएर आउँछु। त्यसपछि यहाँ 3 डटमा गएर ट्रान्सफर भन्ने अप्सन चुज गर्छु। त्यसलाई फ्लिप गरेर अपोजिट साइडतिर फ्लिप गरिदिन्छु र यसलाई साइज ठुलो गराएर आफ्नो लेफ्ट सोल्डरमाथि यसरी एडजस्ट गरिदिन्छु। साइज पनि ख्याल गर्नु होला, ठ्याक्क रियल लुक जस्तो देखियोस् हैन। त्यसपछि फेरि एउटा इम्प्टी लेयर क्रिएट गर्छु। इम्प्टी लेयर क्रिएट गरेपछि पेन्सिल लिन्छु। पेन्सिलको हार्डनेस र ओपासिटी हेर्न सक्नुहुन्छ मेरो कति छ भिडियो पज गरेर। त्यसपछि एउटा कलर चुज गर्छु। त्यसपछि एउटा लाइन स्ट्रेट लाइन सट्ट तान्देपछि 3 डटमा गएर ट्रान्सफर्म गरिदिन्छु। ट्रान्सफर्म गरेपछि मैले यो फोटोको तल्लो भागतिर यसरी एडजस्ट गरेर राखिदिन्छु। अनि त्यसपछि यो फोटो पिक्सार्टमा चाहिँ पुरा भयो है एडिटिङ। त्यसपछि एउटा आफ्नो लोगो छ भने म आफ्नो लोगो लाग्छु हैन। तपाईहरु पनि आफ्नो लोगो छ भने लोगो राख्नुस्। लोगोलाई राखेपछि यो पिक्सार्टमा यो फोटोलाई मैले सेभ गरिदिन्छु। पिक्सार्टमा यसको काम भइसकेपछि अब यो लाइटरुम एप ओपन गर्नुस्। लाइटरुममा अब यसको कलर ग्रेडिङ हुन्छ हैन। त्यसको लागि यो लाइट वाला अप्सनमा जानुस् हैन। लाइटरुममा गएपछि म यो कन्ट्रास्टलाई म 15 जति राख्छु र हाइलाइटलाई चाहिँ म -20 जति राखिदिन्छु, 22 जति राख्छु। अनि स्याडोलाई चाहिँ म +10 राख्छु। व्हाइटलाई म केही पनि गर्दिन र ब्ल्याकलाई चाहिँ म 9 जति राख्छु। अनि यसलाई टेम्परेचरमा जान्छु। टेम्परेचरलाई चाहिँ म 6 जति राख्छु र भिब्रेन्सलाई म 10 राख्छु र मिक्समा जान्छु। मिक्समा गएपछि यो येल्लोको ह्युलाई म -27 राख्छु र ओरेन्जलाई चाहिँ म यसको स्याचुरेसनलाई म -9 राख्छु र लुमिनेन्सलाई चाहिँ म 7 राख्छु प्लस। त्यसपछि रेड कलर लिन्छु। रेड कलरको लुमिनेन्सलाई म +17 राख्छु र स्याचुरेसनलाई चाहिँ +10 जति राख्छु र डार्क ब्लूको ह्युलाई म -11 राख्छु र स्याचुरेसनलाई चाहिँ म 20 जति राख्छु र येल्लोको अघि छुटेछ येल्लोको स्याचुरेसनलाई चाहिँ म 10 जति राख्छु है। यहाँबाट डन गर्छु। डन गरेपछि क्ल्यारिटीमा जान्छु। क्ल्यारिटीलाई म 30 जति राख्छु र भिग्नेटलाई चाहिँ म -22 जति राख्छु। त्यसपछि नोइज रिडक्सनलाई म 18 जति राख्छु र कलर नोइज रिडक्सनलाई चाहिँ म 35 जति राख्छु र स्मुथनेसलाई चाहिँ म 78 राख्छु र डिटेललाई चाहिँ म 70 जति राख्छु। हेर्न सक्नुहुन्छ कलर ग्रेडिङ पनि पर्फेक्टली भइसक्यो हैन। यस लाइटरुममा अनि यसको एडिटिङ पुरा भइसक्यो। हेर्न सक्नुहुन्छ फोटो एकदम दामी बनेको छ हैन। त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ बिफोर र आफ्टर। त्यसपछि यो फोटोलाई यहाँबाट सेभ गरिदिन्छु
आशा छ तपाईँलाई यो भिडियो मनपर्ने छ। तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, ल के अरे मेरो च्यानलमा नयाँ हुन्छ नि सब्सक्राइब गर्नुहोस्। यदि तपाईँले सब्सक्राइब गर्नु भएन भने